सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। गीतासु गीता कर्तव्या किमन्ये शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुखपद्मात् विनिसृता भारतामृत सर्वस्वं विष्णुर्वक्त्रात् विनिश्रितं गीता गंगोदकं पीत्वा पुनर्जन्म न विद्यते। आदरणीय श्रोतृवृन्द, म यतिखेर जीवनको अन्तिम अवस्थामा पुगेको छु। यसअघि मैले स्वाध्यायको रूपमा गीता भागवतलाई माध्यम बनाएको हुँ र त्यसबारेमा केही लेखियो, व्याख्या पनि गरियो। अब यतिखेर चाहिँ नै म आफूले गरेको स्वाध्यायको पाठ चाहिँ यहाँहरू समक्ष व्यक्त गर्दैछु। राम्रो नराम्रो के लाग्ने हो त्यो आफ्नो कुरा हो, म चाहिँ नि व्यक्त गर्न लागिरहेको छु। अब गीता बारेमा बोल्न आया हुनाले गीता भने के हो, गीता कति छन् भन्ने बारेमा पनि केही निवेदन गर्नु स्वाभाविक पर्दछ। गीता शब्दको अर्थ गरिएको हो गायन गर्ने, गायन गरिएको, भनिएको, वर्णन गरिएको भन्ने हुन्छ। किनभने संस्कृतमा गै धातु छ, त्यसबाट गीता बन्दछ। अब हिन्दू धर्म संस्कृति बहुदेवतावादी संस्कृति भएको हुनाले, धर्म भएको हुनाले यहाँ गीता भनेर हाम्रो जो मान्य 5वटा देवता छन्, गणेश, भास्कर, देवी, शिव, विष्णु, पञ्चमा, गणेश गीता पनि छ, सूर्य गीता पनि छ आफ्नो रूपमा, देवी गीता पनि छ देवी भागवतमा, शिव गीता, शम्भु गीता पनि छन्। महाभारतमा 16वटा गीताको उल्लेख भएको छ। तर त्यसरी उल्लेख भएका ती गीताहरू छन् एकाङ्गी रूपमा कुनै अंश विशेषमा प्रकाश पार्ने छन्। भगवान कृष्ण गरेर आज्ञा भएको जो गीता छ त्यो सर्वाङ्गिणी रूपमा प्रसिद्ध छ। गीता कुन बेला भनियो, त्यसको समय कति भयो भन्ने रूपमा यो सबैलाई थाहा भएको कुरा हो कि महाभारतको सङ्ग्रामको सुरुमा जब दुवैतिरका सैन्यहरू लड्नका निमित्त तम तयार भएका थिए, त्यतिखेर अर्जुनलाई जिज्ञासा लाग्दछ भगवान कृष्ण उनको सारथी भएर रहनु भएको थियो। अब त्यतिखेर उनले उनको जिज्ञासा के भयो भने, कृष्ण मसित हामीसित लड्न भनेर यहाँ को उपस्थित भएका रहेछन्, तिनलाई यसो हेर्ने मन आयो, मलाई देखाइदिनुहोस् भनेपछि भगवानले रथ हाँकेर त्यहाँ उपस्थित कौरवको जो फौज छ ठुलो 11 अक्षौहिणी, ती सबलाई देखाइदिनु भयो। त्यो देखेपछि अर्जुनको मनमा के प्रश्न उठ्यो भने, ओहो यतिखेर यहाँ लड्नका निमित्त उपस्थितमा कोही मामा साइनु पर्ने, कोही भिनाजु साइनु पर्ने, कुनै काका साइनु पर्ने, कोही के पर्ने र अरू सामान्य मात्रै नभएर भीष्म, द्रोण प्रमुखतः भीष्म जस्ता हाम्रा बाजे, द्रोण जस्ता गुरु, अब अरू व्यक्तिहरू पनि त्यस्तै आफन्त रहेछन्। यिनीहरूसित लडेर यिनीहरूको हत्या गर्नु मलाई त के लाग्यो भने त पाप कर्म गर्न पो लागिहालेछ। त्यसो भएको हुनाले यिनीहरूको हत्या गर्नुभन्दा
यो लडाइँबाट विरत बनेर बरु भिक्षुक भएर बाँच्नु ठिक जस्तो पो मलाई लाग्यो भन्ने आएछ मनमा। त्यो आएपछि यो सङ्ग्राम त्यसै मात्रै सुरु भएको होइन, यसको लामो भूमिका छ। किनभने कौरव र पाण्डव मध्येमा यी सन्तानहरू सबै व्यासका वीर्यज हुन्। अब सत्यवतीका बुहारीहरूमा जन्मिएका र चित्राङ्गत र विचित्र वीर्यमा विचित्र वीर्यको पहिलेले मृत्यु भयो। चित्राङ्गतको पनि भोगमा ज्यादा लिप्त भएको हुनाले कुनै सन्तान नभइकन तिनको पनि मृत्यु भएपछि सत्यवतीलाई लाग्यो मेरो वंश त विच्छेद हुने भयो। त्यो विच्छेद हुने भएको हुनाले मैले पहिल्यै बिहा नै नभइकन जन्माएको व्यास जुन छ उनले भनेका थिए आमा चाहियो भने मलाई सम्झनु म आइपुग्छु भनेका हुनाले उनलाई बोलाएर भए पनि यिनमा सन्तान जन्माउनु पर्यो भनेर व्यासको सम्झना गरिन्। व्यास उपस्थित भए र उनले भनिन् अब बाबु हेर सन्तानको वंश विच्छेद हुने भयो। वेदमा भनिएको छ प्रजातन्त्रम मा विवत्स्यसि, अर्थात् प्रजाको तन्त्र जुन छ परम्परा त्यसलाई विच्छिन्न पार्न हुँदैन र वंश जहाँसम्म रहिरहन्छ त्यो व्यक्ति बाँचेको ठहर्दछ। त्यसको हुनाले यी बुहारीहरू जुन छन् दुईटा त यिनमा सन्तान जन्माइदिने पर्यो तिमीले भनेपछि आमाको आज्ञा मानेर व्यासले ती दुवैसित सम्पर्क गरेपछि अब सन्तान दुईटा जन्मियो। एउटा अन्ध जन्मियो, एउटा चाहिँ पाण्डव रोग भएको जन्मियो। किनभने त्यो सम्पर्क बिना उनीहरू त्यस्तै भएर गएका थिए। अब अन्धलाई केही राजा बनाउने, पाण्डव रोग भएकोलाई किन बनाउने भनेर फेरि दासीलाई पठाउँदाखेरिमा तिनीहरू भएर विदुर जन्मिन्छन्। अब तीमध्येमा अन्धलाई बनाउने भन्दा पाण्डव रोगै भए पनि पाण्डवलाई बनाउनु पर्यो भनेर पाण्डवलाई राजा बनाइन्छ। उनी ज्यादा वनमा बस्ने थिए, राज्य गरे पनि र उनका पनि सन्तान नभइकन उनलाई सन्तान हुने किसिमको नहुने, सम्पर्क गर्न नमिल्ने श्राप परे हुनाले उनको मृत्यु भयो। अब त्यसो भएपछि कुन्तीले बाल्यावस्थामा उनका पिता कुन्ती भोजले राय अनुसार दुर्वासा ऋषिको सेवा गरेकी थिइन्। उनको घरमा पाहुना बनेर आएको। दुर्वासाले बडो खुसी भएर जाने बेला देवी तिमीलाई म एउटा मन्त्र दिन्छु, मेरो बडो स्याहार सम्भार गर्यौ तिमीले, त्यसबाट म प्रसन्न भएँ। यो मन्त्र कस्तो छ भने जसलाई बोलायो त्यो आइपुग्छ भनेर दिएर गएका थिए र त्यही मन्त्र प्रयोग गरेर भए पनि सन्तान जन्माउनु पर्यो भनेर अब यतोटी धर्म, वायु, इन्द्र, अश्विनी कुमार तीनटा सन्तान आफै जन्माइन्। त्यसपछि सप्तनी माद्रीले भने दिदी मलाई पनि सन्तान जन्माइदिनु पर्यो भनेपछि अश्विनी कुमारलाई बोलाएर उनको सम्पर्कबाट नकुल सहदेव दुईटा भएर 5वटा सन्तान उनका भए। अब उता धृतराष्ट्रकै रानी थिइन्। उनी चाहिँ नै धृतराष्ट्र अन्ध भएको हुनाले उनी पनि आँखा पट्टी बाँधेर पतिव्रता भएको हुनाले त्यही स्थितिमा रहेन् उनी र दिदीको सन्तान पैदा भएको आफ्नो पनि सन्तान पैदा नभएको हुनाले उनको गर्भधारण भएपछि नाश नपुगिकन उनले निचोरेर गान्धारीले चाहिँ बेला नभइकन पैदा गराएको हुनाले त्यो मांस पिण्ड भएर जन्मियो। उनले बडो दुःख मानिन्। यस्तो मांस पिण्ड सन्तानका लागि मैले प्रयास गरेको हो
यो मिल्काइदिन्छु भनेर लाग्दै व्यास त्यहाँ उपस्थित भएर होइन भारी हेर अब यिनीहरूबाट पनि केही गर्न सकिन्छ, 100वटा घिउका गाग्रा तयार पार र तिनीहरूमा यसलाई टुक्र्याएर म हालिदिन्छु, यसबाट मास पुरा भएपछि सन्तान जन्मिनेछ भनेर त्यो मांस पिण्डलाई 100 टुक्रा पारियो। एउटा सानो चाहिँ बाँकी रह्यो। 100वटा गाग्रामा 100वटा हालिदियो, त्यो सानो घैँटीमा त्यो हालिदियो, त्यसबाट दुस्सरा नाम गरेकी छोरी पैदा हुन्छन्। ती 100वटाबाट दुर्योधन, दुशासन आदि गरेका 100वटा छोरा पैदा हुन्छ। अब पाण्डवहरू वनमा रहेको उनलाई श्राप परेको कुरा पनि कौरवलाई थाहा थियो। पछि ती बढेपछि उनी लिएर आउँछन् हस्तिनापुरमा। त्यहाँ लिएर आएपछि कौरवहरू उनीहरूलाई सन्तानको रूपमा, आफ्नो वंशको रूपमा नमान्न पनि तयार भएका थिए, तर भीमसेनले होइन, यो चाहिँ कुन्तीमा जन्मिएका यी पाण्डवकै सन्तान हुन्, त्यसै कारण यसलाई मान्नुपर्छ भनेर त्यहीलाई पनि त्यही वंशको मानियो। पछि चाहिँ भयो के भने मासुत सम्पदम दैवीम अभिजातस्य भारत, भगवानले अर्जुनलाई सम्झाउँदाखेरिमा तिमी शोक नगर, तिमी दैवी सम्पत्तिमा उत्पन्न भएको छ। दैवी सम्पत्ति र आश्री सम्पत्ति दुई किसिमका सम्पत्ति हुन्छन्। कौरव चाहिँ नि आश्री सम्पत्तिमा पैदा भएको हुनाले म खाऊँ, मै लाऊँ, सुख शैल बामुज मगरौँ भनेर आफै खाऊँ, आफै अधिकारी बनौँ, अरू चाहिँ जेसुकै हुन् भन्ने भावका थिए उनीहरू भएको हुनाले तिनीहरूलाई पाण्डवलाई प्रति ईर्ष्या राखेर दुःख दिने काम पनि गरे। पछि जुवा खेलेर राज्य अपहरण भएर पाण्डवलाई वन जाने तुल्याइदिए। 12 वर्षसम्म वनमा बस्नुपर्ने, 1 वर्ष गुप्तवास बस्नुपर्ने। गुप्तवास बसेको बेलामा कसरी थाहा पाउन नहुने आदि किसिमका शर्त राखिएको थियो। त्यो अनुसार पाण्डव वनमा जान्छन्। 12 वर्षसम्म बडो दुःख भोग्दछन् द्रौपदी सहित। र त्यतिखेर व्यास भेट्न भएर जान्छन्। भेट्न भएर गएको बेलामा पाण्डवलाई केही सल्लाह दिन्छन् भने अब यसै बसेर त सङ्ग्राममा विजय गर्न सकिँदैन, विजयी बन्न सकिँदैन, पुरुषार्थ गर्नुपर्छ भनेपछि त्यो पुरुषार्थ विशेष किसिमको लाभ लिनका निमित्त अर्जुनलाई पठाइन्छ। अर्जुन तपस्यारत रहन्छन्। ती भगवान शिवको दर्शन हुन्छ। उनले पाशुपतास्त्र प्राप्त गर्दछन् र यिनी इन्द्रका अंश भएको हुनाले इन्द्रले मातलीलाई आफ्नो सारथीलाई दिन पठाउँछन् अर्जुनलाई। अर्जुन स्वर्ग जान्छन् र त्यहाँ आफूले जानेका अस्त्र सम्बन्धी कुरा उनले मात्रै नभएर अग्नि, वरुण सबै किसिमका दिक्पालहरूले पनि आफ्नो किसिमको कौशल अर्जुनलाई सिकाइदिन्छन्। ती सर्वगुण सम्पन्न भएर पाशुपतास्त्र पनि प्राप्त गरेर अर्जुन फर्किन्छन्। 12 वर्षसम्म दुःख भएको कुरा थाहा छ, उपवास बसेको कुरा पनि थाहा छ, तर पनि यहाँ अर्जुनलाई मोह भयो र कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढ चेता यश्रेयस्यात् निश्चितं ब्रूहि तन्मे शिष्यस्तेहं स्वादिमां त्वं प्रपन्नम। भगवान स्तुमुनि के भन्छन् भने कार्पण्य दोषोपहत स्वभाव, बुद्धिमा कृपणता, न्यूनता, अबुझपन आयो। अब म यतिखेर उपहत स्वभाव, मेरो स्वभावलाई यसले छोपिदिया छ। यसरी यश्चात् निश्चितम ब्रूहि तन्मे, त्यसैको हुनाले भगवान जो श्रेयस्कर कुरा छ त्यो मलाई बताइदिनु पर्यो।
म यतिखेर शिष्यस्तेहम स्वादिमाम तम प्रपन्नम। सैनिकको रूपमा जे भए पनि कसैबाट केही कुरा सिक्नुपर्छ भने त्यो शिष्य भावले उपस्थित हुनुपर्छ। विनयले तद्वित्ति प्रणिपातेन परिप्रश्नेन सेवया। गुरुबाट विज्ञ व्यक्तिबाट के कुरा सिक्नुपर्छ भने पहिला प्रणिपात चाहिन्छ, नम्रता चाहिन्छ। तद्वित्ति प्रणिपातेन परिप्रश्न, जिज्ञासा पनि चाहिन्छ। जिज्ञासा नभएकोलाई बताउनु काम लाग्दैन। परिप्रश्नेन सेवया, सेवाभाव पनि चाहिन्छ। उपदेक्षति ते ज्ञानम ज्ञानेन तत्त्वदर्शिन। अनि बल्ल ज्ञानी व्यक्तिले उपदेश दिन्छन् भनेको छ। नापृष्ट कश्चित् ब्रूयात्, नसोधिकन, जिज्ञासा नराखिकन, विधि नपुर्याइकन सोधेको कुरा बताउनु भन्ने शास्त्रको आज्ञा छैन। त्यसो शिष्यस्तेहम स्वादिमाम तम प्रपन्नम भनेर उनले शिष्य भावमा भगवानसित निवेदन गरेपछि भगवानले गर्नुभएको जो उपदेश छ त्यही नै गीताको रूपमा प्रसिद्ध छ। अब त्यतिखेर अर्जुनले भनेका कुरामा भगवान अब यो पाण्डवहरू त स्वार्थले लिप्त भए, हामीलाई वनमा पठाए, एक किसिमको कुरा गरे। अहिले पनि अब आफन्त व्यक्तिहरू जुन छन् ती सबलाई जम्मा गरेर यहाँ लडाइँमा शरीक तुल्याएका छन्। अब यो लडाइँमा दुई थरीको विजय हुने त कुरो भएन। जसको विजय हो र त्यो पनि रक्तरञ्जित विजय हुन्छ। यतिखेर जति वीरहरू यहाँ मर्छन् तिनका पत्नीहरू त सब विधवा हुन्छन्। विधवा भएपछि तिनीहरू काम वासना सहेर बस्न सक्दैनन्। त्यसो भएको हुनाले यो अहो म त महत् पापम कर्तुम विवसिता वयम। अर्जुन भन्छन् ओहो बडो पाप गर्न आँटिएछ। यद्राज्य सुख लोभेन, किनभने राज्य प्राप्तिका निमित्त आफू स्वजनलाई मार्नका निमित्त हामी यहाँ तयार भएका रहेछौँ। भगवान् म चाहिँ त अब लड्दिनँ भनेर अर्जुन रथोपस्थोपविशतै शस्त्रास्त्र 3 बिसाएर रथको पछाडि भागमा गएर बसे। मोटामोटी यो पहिलो अध्यायको यो कथन हो। यहाँ तम तयारीका निमित्त पाण्डवको तर्फबाट पनि कौरवको तर्फबाट पनि सेना निवेश तर चक्रव्यूह भन्छन्। व्यूह चाहिने चक्रव्यूह, वराहव्यूह, सूचिव्यूह नाम गरेका व्यूह हुन्थे। उतिखेर शस्त्रास्त्रद्वारा मात्रै सङ्ग्राम हुन्थ्यो। अब यो सुनेपछि भगवान कृष्णले अर्जुनलाई उपदेश गर्न थाल्नुहुन्छ। के भन्नुहुन्छ भने अब कार्पण्य दोषो पहत स्वभाव, कृपणताले गर्दाखेरि मेरो बुद्धिमा आएको छ बलिता छ, त्यसलाई समाधान गरिदिनु पर्यो भने चाहिँ भगवानले असत्यानन्न सोचस्तम प्रज्ञावादाम सभाषसे गतासु न गतासुंश्च नान सोचन्ति पण्डिता। अर्जुन तिमीले जो प्रश्न राखेका छौ अब यो तिम्रो समझदारीमा जो आएको छ त्यो कुरा ठिक भएन। किनभने तिमी क्षत्रिय हो। अब मनुले हाम्रो शास्त्रकारहरूले गीताले पनि ब्राह्मणको निमित्त कतिपय कर्म विशेष रूपमा उल्लेख भएका छन् भने क्षत्रियका निमित्त संरक्षण गर्ने काम, लडाइँमा सरेको हुने काम, शत्रुलाई पराजय गर्ने काम गर्नुपर्छ। यो क्षत्रियको कर्तव्य मानिन्छ। त्यो कर्तव्यबाट विमुख भयो भने ऊ धर्मबाट च्युत हुन्छ। राज्यले खर्च वर्च लगाएर
सेना राखेको हुन्छ। कुनै शत्रुसित सङ्ग्राम पर्दा सेनाले म त लड्दिनँ भन्यो भने त्यो त धर्म परित्याग हो, त्यो राज्य चल्दैन। त्यसो भएको हुनाले अब जहाँसम्म मद्वारा यिनीहरू मारिन्छन् जो भन्यौ तिमीले, मार्ने मर्ने भन्ने कुरा जुन छ त्यो तिम्रो हातमा भएको कुरा होइन, प्रकृतिको कुरा हो। त्यसो भएको हुनाले आयु छन्जाल व्यक्ति बाँच्छ, आयु सकिएपछि मर्छ त्यो कुरा। तर के भने व्यक्ति भने यो देखिने जुन पाँच भौतिक शरीर छ त्यो मात्रै नभएर त्यसको भित्रपट्टि चेतन रूपले विद्यमान जो चेतन सत्ता छ जसलाई आत्मा भनिन्छ, त्यही आत्माले गर्दाखेरि व्यक्ति सचेतन बनेर त्यो पाँच भौतिक शरीर लिएर सुख दुःख भोग्दछ। यसबाट शुभ कर्म अशुभ कर्म दुवै हुन्छ। तर शरीर छुट्दा त्यो आत्मा मर्दैन, त्यो फेरि अर्को शरीरमा सरेर फेरि पुरुषार्थ गर्ने काम गर्दछ। त्यसो भएको हुनाले आत्माको अमरता बारेमा भगवानले यो दोस्रो अध्यायमा धेरै उदाहरण दिनुभएको छ र 10वटा श्लोक नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदन्त्यापो न शोषयति मारुत। त्यो आत्मा भन्ने कुरा कस्तो छ अरे भने यसलाई कुनै हतियारले काट्न सक्दैन र यसलाई अग्निले पनि जमाउन सक्दैन। नैनम दहति पावक न चैनम क्लेदन्त्यापो, पानीमा धेरै काल भिजाउँदाखेरिमा यो भिजेर गल्ने त्यो त हुँदैन। हावामा धेरै काल राखेर सुक्ला भने जस्तो यो सुक्न पनि सुक्दैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदन्त्यापो न शोषयति मारुत अच्छुद्येय मदाह्वय मक्लेद्यो स्वस्य एव छ। छेदन गर्न नसक्ने, छेदन नहुने, अदाह्य डढाउँदाखेरिमा अग्निले नडढाउने, अक्लेद्यो स्वस्य एव छ पानीमा नभिज्ने अस्वच्छवाला छ यो आत्मा भन्ने कुरा। हाम्रा सम्पूर्ण दर्शन शास्त्रले आत्माको अमरता मानेका छन्। ईश्वर र आत्मामा ईश्वर त त्यो सुख दुःख भन्दा माथि सर्वसत्तावान हो, आत्मा पनि कर्मवशात सुकर्म दुष्कर्म गर्ने हुन्छ, तर त्यो पनि अमर चाहिँ अमरै हुन्छ। र प्रलयकालमा अब दर्शनै पछिको अलग मान्यता छ। वेदान्त अद्वैत वेदान्तमा भगवानै सिद्ध गरेर एकाकार हुन्छ भने भक्तहरूको दृष्टिमा सालोक्य सामिप्य सारूप्य षष्ठी रूपमा त्यो परिणत हुन्छ भन्ने खालको छ। जे भए पनि आत्मा अमर हुन्छ। शरीर छुट्दाखेरिमा आत्मा मर्दैन भन्ने कुरा पनि अर्को उदाहरण दिनुहुन्छ भगवान। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णान् निन्द्याति संयाति नवानि देहे। जसरी लुगा पुराना जसरी तेजेर नयाँ लुगा मानिस लिन्छ फेर, मान्छेले लुगा लगाउने स्वाभाविक कुरा हो। लुगा फाट्यो भने फेरि अर्को फेर्छ, शरीरलाई त केही हुने कुरो भएन नि। त्यस्तै प्रकारको यो जीवात्माले पनि धेरै शरीर लिन्छ भोकका निमित्त, तर ऊ शरीर मर्दाखेरिमा त्यो मर्दैन, फेरि अर्को शरीरमा सर्नेवाला
र कुन लोकमा जानुपर्छ उसको कर्मअनुसार जाने हुन्छ। त्यसै हुनाले मद्वारा यिनीहरू मारिने भए भन्ने चिन्ता तिमीले लिनु परेन। अर्को कुरा के भने अथ चैनम नित्य जातम नित्यम वा मनुष्य व्रतम तथापि तम महाभाव नैवम सोचित मरसे। अब मद्वारा यिनीहरू मर्ने भए भन्ने चिन्ता छ भने यो त स्वाभाविक कुरा हो। बेला सकिएपछि मानिस मर्ने हुन्छ। तर के भने यसबारेमा यो त स्वाभाविक कुरा हो। कसैले चिन्ता गर्दैमा नमर्ने नगर्दैमा मर्ने खालको त्यसको किसिमको कुरा होइन। त्यसो भएको हुनाले त्यसको चिन्ता तिमीले लिनु पर्दैन। भगवान् यहाँ के पनि उदाहरण दिनुहुन्छ भने जुन प्रकृति जुन छ नि आफ्नो रूपमा यहाँ अहिले सङ्ग्राममा शरीक भएका छन्। वास्तवमा प्रकृतिले कालले यिनीहरूको आयु सकिसकेका छ। विश्वम च द्रोणम च जयद्रथम च कर्णम तथा अन्यानि योधवीरान मया हता। मद्वारा मारिसकेका छन्। भगवान् गर्नुहुन्छ पछि गएर विश्वरूप देखाउनुहुन्छ भगवान्ले एकादश अध्यायमा। त्यहाँ सब देखाइदिनुहुन्छ भगवान्ले प्रत्यक्ष रूपमा। र अर्जुनलाई शङ्का लाग्छ तपाईँ को हुनुहुन्छ भन्दाखेरिमा कालोस्मि लोक क्षयकृत प्रविद्ध हो। म काल स्वरूप हुँ। कालले आफ्नो काम गरिरहेको छ। हामी प्रत्येकको आयु क्षण क्षणमा क्षीण हुँदै गएको छ। अब त्यो आयु सकिएपछि अब त्यो प्राण पनि जान्छ, आत्मा पनि फेरि निक्लेर अर्कोमा सर्ने हुन्छ। त्यसो भएको हुनाले तिमीले त्यसको बारेमा चिन्ता गर्नुपर्ने कुरा छैन। अब यो साङ्ख्य र योग भन्ने दुईटा दर्शन छन्। तत्त्व चिन्तनको रूपमा प्रसिद्धि राख्ने साङ्ख्य हुन्छ भने योगको अर्थ योग दर्शनमा भनिएको छ के भने बहिर्मुखी वृत्तिलाई मोडेर जो अन्तर्मुखी हुन्छ योग चित्तवृत्ति निरोध। चित्तको वृत्तिलाई निरोध गर्नु योग भन्छन् भन्ने छ योग दर्शनमा। यहाँ भगवान्ले योग कर्मसु कौशलम भन्नुभएको छ। योग भनेको कर्म कुशलता जुन छ त्यसलाई योग भन्छन् भनेर। अब साङ्ख्यको बारेमा केही बताएँ मैले। अब योगको बारेमा मैले बताउँछु भनेर यसाते भिता साङ्ख्यै बुद्धिर्योगे तिमाम शृणु बुद्ध्या युक्तो या पार्थ कर्मबन्धन प्रयासते। बुद्धियोग भयो भने कर्मबन्धनबाट व्यक्ति मुक्त बन्छ भनिएको छ। त्यो पनि भगवान् देखाउनुहुन्छ यहाँ। अब यसरी मर्ने मारिने भन्ने भाव भएका अर्जुनको बुद्धिमा सम्झाउने काम भगवान्ले गर्नुहुन्छ भने अब योग सम्बन्धमा पनि साङ्ख्य दर्शनको माध्यमले सम्झाउनु भयो भने योग दर्शनको माध्यमले पनि भगवान्ले सम्झाउने काम गर्नुभयो। र अब पछिल्लो अंशमा गएर अर्जुन के सोच्छन् भने यहाँ भगवान्ले चाहिँ नि बुद्धिको एउटा व्यवसायत्मक बुद्धिमा धर्मपन जुन छ विकल्पपन त्यो त विकल्प खालको मन भयो। एउटा बुद्धि हुन्छ व्यवसायत्मक बुद्धि। व्यवसायत्मक बुद्धि रेकिया कुरुनन्दन बहुशाखा हेरन्तास बुद्धि अव्यवसायिनाम। चित्तवृत्ति ठिक हुनेको बुद्धि व्यवसायत्मक बुद्धि हुन्छ भने
निश्चयात्मक बुद्धि। मान्छे कुनै काम गर्नु पर्यो भने त्यो धर्मर भएको बुद्धिले गरेको काम सफल नहुन सक्छ। व्यवसायत्मक बुद्धि छ भने त्यसले गरेको काम चाहिँ ठिक हुन्छ। त्यसो भएको हुनाले व्यवसायत्मक बुद्धिमा जानुपर्छ तिमीले। धर्मर भन्ने किसिमको स्थितिमा होइन भन्ने किसिमको कुराबाट सम्झाउनु हो भने पछिल्लो भागमा गएर अर्जुन के सोध्छन् भने भगवान अब स्थितप्रज्ञ से का भाषा समाधिस्थ केशव स्थितधि किम प्रवासेत किमासेत वर्जेत किम। स्थितप्रज्ञ को बोलनी भाषा र उसको समाधि स्थिति स्थितधि किम प्रवासेत स्थिर बुद्धि भएको व्यक्ति के बोल्छ, कसरी रहन्छ, उसको व्यवहार कस्तो हुन्छ भनेर यहाँ अर्जुनले स्थितप्रज्ञको बारेमा जान्न चाहे भने भगवान त्यसको उदाहरण दिएर भन्नुहुन्छ। अब व्यक्तिको परिचालन, व्यक्तिको सोचाइ, जो बहिरेन्द्रिय छन्, बाहिरका इन्द्रिय हाम्रा ज्ञानेन्द्रिय कर्मेन्द्रिय, त्यो ज्ञानेन्द्रिय कर्मेन्द्रियको परिचालन गर्नेवाला त भित्रपट्टि मन छ। मनभन्दा माथि बुद्धि पनि छ र त्यो मनले जस्तो अरायो, बुद्धिले जस्तो निर्देशन गर्यो, व्यक्ति त्यसै गर्ने हुन्छ। त्यसो भएको हुनाले अब जसको व्यवसायत्मक बुद्धि छ त्यसको सोच, त्यसको गराइ उत्तम खालको हुन्छ। भगवान यहाँ के भन्नुहुन्छ भने ध्यायतु विषयान् पुंसः संगस्तेषु उपजायते संगात् संजायते काम कामात् क्रोधो विजायते क्रोधात् भवति सम्मोहः सम्मोहात् श्रुतिविभ्रम श्रुतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यते। ध्यायतु विषयान् पुंसः संगः। मान्छे नराम्रो काम के गर्छ भने बुद्धि परिष्कृत छैन भने विषय बारेमा सोच्छ व्यक्ति। आँखा के भन्छ, सिनेमा हल जाउँ, सिनेमा हल जाउँ भन्छ। अब आँखा हेर्नका निमित्त कान चाहिने, मधुर शब्द जुन छ त्यो मधुर शब्द सुन्न जाउँ भन्छ। नाक चाहिँ जहाँ सुगन्ध छ जहाँ त्यहाँतिर जाउँ भन्छ। जिब्रो चाहिने हैसियतभन्दा बढी मिठो खाउँ भन्छ। अब यसरी बुद्धिको, यसरी इन्द्रियहरूको यस्तो स्वभाव हुन्छ। ध्यायतु विषयान् पुंसः। अब मान्छेले व्यभिचार गर्ला, दुष्कर्म गर्ला, यी सबैको कुरामा उसको सोचाइ जस्तो छ त्यस्तो किसिमको हुन्छ। संगस्तेषु ध्यायतु विषयान् पुंसः। यो भ्रष्टाचार गरौँ, यो गरौँ, ऊ गरौँ भन्ने किसिमको त्यसमा विचार गर्यो भने त्यसमा सङ्ग हुन्छ व्यक्तिको। संगस्तेषु उपजायते संगात् संजायते काम। त्यो देखेपछि काम पैदा हुन्छ अरे, त्यो कसरी प्राप्त गरौँ भनेर। अनि त्यो कामना जुन छ, मान्छेको सबै कामना पूर्ति हुँदैन। कामना पूर्ति भयो भने रिस उठ्छ। कामात् संजायते क्रोधात् भवति सम्मोहः। रिसाएपछि मोह पैदा हुन्छ। ठिक बेठिक छुट्याउन नसकिँदा मोह भन्छ। अब श्रुतिभ्रंशात् बुद्धिनाशो। बुद्धिनाशपछि मान्छे खतम हुन्छ। त्यसो भएको हुनाले अर्जुन कुनै कुरामा प्रवृत्त हुँदाखेरिमा त्यसको ठिक बेठिक परिणाम के हो त्यो सोच्नु पर्ने हुन्छ। भ्रष्टाचार गर्ने व्यक्तिले भ्रष्टाचार गरेर यसको परिणाम के हुन्छ
यसबाट त फेरि पुलिसले देख्ला र त्यसबाट म जेल पर्न सक्छु जस्ता किसिमका कुरा पनि सोच्यो भने त भ्रष्टाचार नगर्ने होला, व्यभिचार गर्ने मान्छेले व्यभिचार गर्ने किसिमको कुरा। त्यसो भएन भने मान्छे त्यसमा प्रवृत्त हुन्छ। त्यसको हुनाले स्थितप्रज्ञ बुद्धिमा परिष्कार र त्यो स्थिर कुरा गर्दाखेरिमा लामो समयसम्म त्यसबाट परिणाम नजिकेर सुपरिणाम निस्कने खालको काम गर्नुपर्छ। महाभारतको सुरुमा अब त्यसको मुख्य कारक दुर्योधन छ। दुर्योधन यति अभिमानी छ कि आफै नै पदाधिकारी बनाउँ, पाण्डवहरूलाई जसरी भन्छ दुःख दिएर यसलाई परास्त गरौँ भन्ने किसिमको बुद्धिबाट छ। र दुवैजना लडाइँको पूर्व भगवान् कृष्णसित सहयोग माग्न जान्छ। अर्जुन पनि जान्छन्, दुर्योधन पनि जान्छन्। भगवान् त्यो बेला पल्टिराख्नु भएको छ, सुतिराख्नु भएको छ। आएको कुरा अर्जुन जान्छन्, भगवान् स्वयं गरेर भएको रहेछ। अब 90 जेलसम्म म पर्खेर बस्छु भनेर भगवान्को पाउतिर मुनतिर बस्छ। दुर्योधन अलिक पछि जान्छ। पछि गएपछि उता अभिमानी व्यक्ति, म त राजा हुँ, कृष्ण गोठाला एउटा औपचारिकता पूर्ति गरेर आएको भनेर भगवान्को सिरानीतिर गएर बस्छ। भगवान्लाई थाहा छ कि सर्वज्ञ हुनुहुन्छ नि भगवान्। आँखा यसो हेर्नुहुन्छ, अर्जुनलाई देखेर प्रश्न गरिहाल्नुहुन्छ, ए अर्जुन तिमी आएका रहेछौ, के छ सन्चै छ, किन आयो भन्दा अर्जुनले भने भगवान् अब सङ्ग्राम लडाइँ नभई नछोड्ने भयो, सायद तपाईँ आएको। दुर्योधन भन्छ, ए कृष्ण म पनि आएको छु। अब ए तपाईँ पनि आउनु भएको छ, धन्यवाद छ, एक किसिमको कुरा। तर तपाईँ म पहिलो आएको, तर तिमी पहिलो आएको भए पनि मेरो पहिलो दृष्टिमा चाहिँ अर्जुन परे। अब दुईटाले म सहयोग गर्छु। सहयोगका निमित्त एकतिर एक अक्षौहिणी सेना सशस्त्र, एकतिर म निरस्त्र। अब यी दुईटालाई रोजाउँछु म। रोजाउँदाखेरिमा अब उमेरले पनि सानो, दृष्टिमा पनि मेरो पहिला परे हुनाले अर्जुनलाई पहिला प्राथमिकता दिन्छु भनेर अर्जुन तिमी के दिन्छौ, सशस्त्र सेना लिन्छौ कि म निरस्त्र मलाई लिन्छु भन्दा अर्जुनलाई दुर्योधनलाई लाग्छ यो अर्जुनले त्यो निरस्त्र कृष्णलाई के दिन्थ्यो, सेना दिइदिनु भयो, बर्बाद पार्ने हो भन्ठाने थियो। तर अर्जुनले त्यसो गरेन, प्रभु म निरस्त्र हजुरलाई लिन्छु भने चाहिँ औदम पर्यो दुर्योधन। र अब 1 लाख सेना उसले, 1 अक्षौहिणी सेना उसले पाउनु भयो। र अर्को कुरा पनि त्यहाँ गरिरहेको छ, पहिलाबाट सकभर सङ्ग्राम नहोस् भन्ने भगवान्लाई पनि लागेको छ, पाण्डवलाई पनि लागेको छ। अब सम्झाउने कसले त, हजुर दूत भएर गइदिनु पर्यो भनेपछि भगवान्ले हुन्छ र म दूत भएर गइदिन्छु भनेर भगवान् दूत भएर जानुहुन्छ। कौरवको सभा बस्छ, सबैजना उपस्थित हुन्छन्। भीष्म, द्रोण, कर्ण आदि साराका सारा भगवान् त्यो सभालाई सम्बोधन गर्नुहुन्छ र भन्नुहुन्छ के भने, ए मित्र हो, अब यहाँ समान जस्तो बल भएको, बुद्धि भएको हुनुहुन्छ। यो सङ्ग्राम आफन्त बिचको छ।
पुरा नमिल्या त्यही राज्यको निमित्त हो। पाण्डवले वनमा गएर वनवास गुप्तवास सकेर फर्केपछि हामीलाई आधा राज्य दिनुपर्छ भने आधा राज्य दिनका निमित्त दुर्योधन तयार भएन र सुच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव, लडाइँ नगरिकन त स्योको टुप्पो अड्याउने जति जमन दिन पनि म तयार छैन। भगवान्ले धेरै कुरा सम्झाउनु भएको छ। अहिलेसम्मको जो विकास छ र यी सबै आफन्तिक किसिमको कुरा छ त्यो सबै खत्तम हुनेछ भनेर भन्दाखेरिमा दुर्योधनले माने र भगवान् कृष्ण जस्तो जस्ताले भविष्य सब सोचेर बताएको कुरालाई पनि अभिमानले गर्दा दुर्योधनले दिन सकेन र सङ्ग्राम हुन आँटेको छ। त यसरी एउटा व्यक्तिको अभिमानले गर्दा कतिको प्राण खत्तम हुने किसिमको स्थिति पुग्यो। त्यो महाभारतको सङ्ग्राम त्यसै त्यतिखेरसम्मको जो सभ्यता छ जो विकास छ त्यो सब खत्तम भएको छ। अब त्यसो भएको हुनाले यहाँ भगवान्ले स्थितप्रज्ञको उदाहरण दिएर विषयको सेवनमा संयत बनेर बुद्धिले सोचेर काम गर्नुपर्ने हुन्छ अर्जुन। त्यसो भएको हुनाले तिमीले यो लडाइँमा विमुख भएर सङ्ग्राम गरेनौ भने मान्छेले के भनेछन् भने अर्जुन डराएर लडेन। सम्भावित चाकृति मरणोदतिरुच्यते। मान्छेको निमित्त यशस्वी भएर बाँच्नु ठिक पर्छ कि कातर भएर बाँच्नु ठिक पर्छ? अर्जुन वीर भीम त्यसरी किसिमका वीर हुन् भनेर जो मान्छेको धारणा थियो, तिमी यसबाट विरोध बन्यौ भने मान्छेले तिम्रो अपयश गाउने छन्, इतिहास तिम्रो बिग्रिने छ। त्यसो भएको हुनाले सम्भावित चाकृति त्यसरी सम्भावित व्यक्तिको प्रशंसित व्यक्तिको कर्तव्य गरेन भने मरणोदति मरणभन्दा पनि बढी खतरनाक हुन्छ, त्यो अकीर्तिकर हुन्छ। त्यसो भएको हुनाले अब के पनि भगवान् भन्नुहुन्छ भने तिमी क्षत्रिय हो, क्षत्रियको कर्म चाहिँ नै यसरी सङ्ग्राममा शरीक बनेर सकभर विजय हासिल गर्ने, विजय हासिल गर्न सकेन भने प्राण छोड्ने। के पनि भनिएको छ भने योग दर्शन अनुसार योगानुष्ठान गरेर योगको परम पद प्राप्त गर्ने जुन व्यक्ति प्राणान्त हुँदा सोझै त्यो ब्रह्मलोक प्राप्त हुन्छ भन्ने छ। त्यसरी ब्रह्मलोक प्राप्त गर्ने योगीको जस्तै सङ्ग्राममा शरीक बनेर विजय पराजय भए पनि विमुख नबन्ने व्यक्तिको पनि दौ एव पुरुषौ रोके चन्द्रमण्डल भेदिनौ। दुईवटा पुरुष त्यस्ता हुन्छन्, चन्द्रमण्डल भेदिनौ, चन्द्रलोक भेदन गरेर एउटा चाहिँ नि योग अनुष्ठान गर्ने एउटा रणे चाबिमुख हत विमुख नभइकन सङ्ग्राममा शरीक भन्ने व्यक्ति पनि त्यो परमपद ब्रह्मपद प्राप्त गर्न सक्ने हुन्छ। भनेपछि त्यसरी सेनामा शरीक बनेर कर्तव्य पालन गर्नेवाला व्यक्तिको र योगीको एउटै स्थिति शास्त्रले बताएको छ। त्यो कुरा सम्झाउनुहुन्छ भगवान्। त्यो भएको हुनाले तिमीले कर्तव्य गर्नुपर्ने हुन्छ, विमुख हुनु हुँदैन। हतो वा प्राप्स्यसि स्वर्गम जित्ता वा भोक्ष्यसि मह्यम। दुई हातमा लड्डु भन्छ नि, तिम्रो दुई हातमा लड्डु छ। तिम्रो प्राणान्त भयो भने
सोझै स्वर्ग जानेछ। अथवा प्राप्ति स्वर्गम। अब विजय प्राप्त गर्यो भने अब मोहीको भोज, संसारको भोग जुन छ नि, राजा भन्ने किसिमको भोग, सबभन्दा प्रशंसित कुरा हो त्यो। युद्धा वा भविष्य म्याम तथो युद्धाय जस्व। त्यसै भने तिमी युद्धमा सरिक बन्नुपर्छ। अब यो प्रकृति जुन छ त्यो आफ्नो रूपमा परिचालित छ। हुनुपर्ने कुरा जुन छ त्यो नभई छोड्दैन, हुन्छ नै। अब नासतो विद्यते भावो न भावो विद्यते सदा वयोरपि दृष्टान्त तनेव तद्वरसिभि। नभएको कुरा हुने कहिले हुँदैन, भएको कुरा नहुने कहिले पनि हुँदैन। आत्मा जुन छ त्यो भएको हो, नहुने कहिले पनि हुँदैन। शरीर पहिलो थिएन, पछि पनि हुँदैन। अब त्यो चाहिँ कुनै पनि उपाय गरेर त्यो रहिरहोस् भन्ने किसिमको कुरा हुँदैन भन्ने किसिमका अलिकति दार्शनिक कुरा पनि यहाँ होतेका हुन्छन्। र यसरी साङ्ख्य योगद्वारा भगवानले अर्जुनलाई सम्झाउने काम गर्नुभएको छ। र यो कुरा अब गीता कुन बेला भनिदियो, गीताको समय कति भयो होला भन्ने कुरामा अब महाभारतको सङ्ग्राम भएको अब अहिले 5000 वर्ष मानिन्छ। 5000 भन्दा केही बढी। र भगवान कृष्णले धराधाममा सत्य, त्रेता, द्वापर, कली भनी 4वटा युग प्रसिद्ध छन् हाम्रा। तीमध्येमा द्वापरको अन्त्यतिर यो सङ्ग्राम भएको हो। र त्यतिखेर कलियुग लागेको थिएन अरे। र भगवानले महाभारतको सङ्ग्राम भएको 5000 वर्ष भएपछि प्रभासमा भगवान कृष्णका सन्तानहरू ब्राह्मणको श्राप परेर अब धर्म कर्म गर्न गएको मुसल युद्ध हुन्छ। 36 वर्षको अन्तरालमा त्यो युद्ध हुन्छ। भगवानका सन्तान पनि सधैँ खतम हुन्छन्। भगवान स्वयं पनि धराधाम छोडेर सुधाममा जानुहुन्छ। त्यसै हुनाले कलियुग प्रारम्भ भयो त्यसपछि भन्ने प्रसिद्धि छ। भएको हुनाले 5000 वर्षभन्दा केही बढी समय भइसक्यो हुनाले धेरै पुरानो भएपछि कुनै कुरा काम नलाग्ने हुन्छ। तर गीता चाहिँ त्यो 5000 वर्ष भए पनि अहिले पनि उत्तिकै उपयोगी मानिन्छ। पहिला भारतीय उपमहाद्वीपमा मात्रै प्रसिद्ध भएको गीता अहिले संसारभरि पुगेको छ। अङ्ग्रेजीमा डेनी सेन, अङ्ग्रेजी एउटा महिला डेनी सेन भन्छन्, उनले अङ्ग्रेजीमा अनुवाद गरेपछि यो फेरि अनुवाद हुँदै हुँदै युरोपियनहरूले पनि यो थाहा पाए गीता भन्ने कुरा। यो भारतीयहरूको यसो चिन्तन रहेछ, यति उत्तम खालको चिन्तन। र मध्यस्थ बनेर भगवानको मुखारबिन्दबाट उपदेश भएको भगवान कृष्णलाई पूर्णावतार भनिन्छ। पूर्णावतारबाट भएको यो उपदेश हुन्छ संसारभरि फिजिएको छ। अहिले कुनै पनि त्यस्तो प्रसिद्ध भाषा छैन जहाँ गीताको अनुवाद नभएको होस्। र हामी हिन्दूहरू जसको निमित्त गीता सुगीता कर्तव्य किमन्य शास्त्र विस्तारै, उमेर, आयु, समझदारी र फुर्सद हेर्दा धेरै शास्त्रले बताएको लामो कुरा, कठिन कुरा सम्झाउनु बुझ्नुभन्दा
यो गीता 700 श्लोकवाला अनुष्ठुप छन्द प्राय त्यही पनि भगवान्ले बोल्नु भएकोमा 700 होइन 555 छ र यसको अध्ययन गर्ने र यसलाई बुझ्ने प्रयास गर्ने यसको निर्देशनमा जीवनयापन गर्ने प्रयास हामीले गर्ने प्रयास गर्नुपर्छ। अनि यसबाट किमन्य शास्त्र या स्वयं पदनावश्य आज मैले दुध जुन छ नि चोखो दुध नभएर डेरीले परिष्कार गरेर त्यसको सार निकालिसकेका हुन्छ। तर के भने त्यस्तै प्रकारको अरू शास्त्र कि मिश्रीको शिष्यको अरूबाट फेरि के भएको होला। यो सोझै भगवानको मुखपद्मात् विनिश्रुता मुखारविन्द पैदा भएको हुनाले गीताको मान्यता अत्युत्तम छ। अब यसपछि युरोपतिर पुर्याउनका निमित्त स्वामी रामतीर्थ स्वामी विवेकानन्द स्वामीले प्रयास गरे। त्यसबाटै युरोपियनहरूले पनि त्यो बुझे भने अहिले त लगभग 100 वर्ष यतातिर भक्ति वेदान्त स्वामीले यसलाई युरोप अमेरिकातिर सबैतिर पुर्याउने यसको प्रचार प्रसार गर्ने काम गरेर अरब विषयमा ज्यादा प्रवृत्त भएका ती पश्चिमी जगतका व्यक्तिहरूलाई पनि यसको स्वाद चखाउने काम गरे। हामी स्वतः यसको स्वाद थाहा गरेर उत्तम गति प्राप्त गर्ने प्रयास गरौँ। यति नै निवेदन गरेर आजको प्रसङ्ग यी समाप्त गरिन्छ। हरि ओम तत्सत्।